ती कुराहरू गर्छौँ। सुरुमा हाम्रो इन्ट्रोडक्सन दिनुपर्दा एसिएम नेपाल एउटा यस्तै स्टुडेन्टहरू मिलेर एउटा खोलेको एउटा संस्था हो। यसमा हामीले अहिले एसियन कन्सल्टेन्सी भनेर एउटा कम्पनी दर्ता पनि गरेका छौँ। यसबाट स्पेसल्ली हामीले ट्रेनिङहरू दिँदै आइरहेका छौँ। स्टुडेन्ट्सहरूलाई सेमिनारहरू वर्कसपहरू विगत 3 वर्षदेखि हामीले यो गर्दै आइरहेका छौँ। र यो चाहिँ अब पहिलोपटक लकडाउन पनि भएकोले वेबिनार हामी ट्राई गरौँ न त कस्तो हुँदो रहेछ भनेर हामीले चाहिँ यो ट्राई गर्न खोजेका हौँ। र आजको 5 वटा टपिकमा प्र्याक्टिकल एप्लिकेसन अफ इन्जिनियरिङ सफ्टवेयर्स, हामीले इन्जिनियरिङ सफ्टवेयर्स त चिनेका छौँ, कतिले चिनेका छौँ, कतिले आज देख्नुहुन्छ पहिलोपटक मैले धेरै इन्जिनियरिङ सफ्टवेयरहरू राखेको छु। र त्यसको प्र्याक्टिकल एप्लिकेसन कहाँ कहाँ छ त त्यो कुरा गर्छौँ। त्यसपछि एकाडेमिकल्ली कसरी हामीले राम्रो मार्क्स ल्याउने, कसरी हामीले चाहिँ टाइम म्यानेज गर्ने। बीमा चाहिँ टाइम म्यानेज गर्नु एकदमै गाह्रो हुन्छ। सो टेक्निकल इस्युज आउँछ। हेलो मन ओके पख अब कुशल होस् क्या, अब कुशलले गर न। ओके अब सायद नआउला, अब होस्ट चेन्ज भइसकेको छ होइन। अब होस्टले त्यो सबै कुराहरू सम्हाल्नुहुन्छ। र टाइम म्यानेजमेन्ट, बीमा चाहिँ कसरी टाइम म्यानेजमेन्ट गर्ने त त्यो कुराहरू अब कतिलाई थाहा छैन होइन। सो त्यो कुरा पनि आज हामी अलिकति गर्छौँ। त्यसपछि बीई पछाडि के त, बेसिकल्ली यो सेसन टार्गेट चाहिँ बीईको फाइनल इयर स्टुडेन्ट्सहरूलाई कसरी चाहिँ तपाईँहरूले बीई पछि के फिल्डहरू छन्, कहाँ कहाँ जानुपर्छ, कसरी आफूलाई प्रिपेयर गर्नुपर्छ, ती कुराहरू गर्छौँ। त्यसपछि चाहिँ इन्टरनेसनल स्टडिज, अब बीई पछाडि कतिको चाहिँ म चाहिँ अब कामसाम गर्दिनँ, म चाहिँ विदेश गएर पढ्न चाहन्छु, युएस जान चाहन्छु, अथवा युरोपको कुनै कन्ट्री जान चाहन्छु, अथवा अस्ट्रेलिया जान चाहन्छु, क्यानाडा जान चाहन्छु भन्नुहुन्छ भने उहाँहरूको लागि पनि एउटा प्रेजेन्टेसन, त्यसमा चाहिँ कसरी कसरी के हुन्छ, प्रोसेसहरू के छन्, जिआरई कसरी प्रिपेयर गर्ने, ती कुराहरू रहेका छन्। र लास्टमा चाहिँ रिसर्चमा पनि कतिपय स्टुडेन्टहरूलाई इन्ट्रेस्ट भएको कारणले गर्दा रिसर्चको स्टेपहरू के हो, कसरी कसरी आफ्नो जर्नलहरू पब्लिस गर्ने, र कसरी आफूले अब अरूको चाहिँ के पनि हुन्छ भने धारणा, म चाहिँ एउटा कन्सल्टेन्सी खोल्छु, म चाहिँ नेपालमै केही काम गर्छु भन्नेहरूलाई चाहिँ एन्टरप्रेन्योरसिप आइडियाज पनि हामीले आज दिनेछौँ। सो आजको इन्ट्रोडक्सन यति भयो। र म अब एकचोटि कन्फर्म गर्न चाहन्छु, त्यसपछि म आफ्नो मैले फर्स्ट प्रेजेन्टेसन दिन्छु, त्यसपछि सेकेन्ड प्रेजेन्टेसन हाम्रो कुशाल सरले दिनुहुन्छ, र फेरि वाट आफ्टर बीई भनेर फेरि मैले दिन्छु। त्यसपछि गाइडेन्स अन इन्टरनेसनल स्टडिजमा कुशाल सरले दिनुहुन्छ, र रिसर्चको कुराहरू शेखर सरले गर्नुहुन्छ। सो यसरी चाहिँ हामीले एउटा प्लान बनाएका छौँ। र अर्को एउटा कुरा इम्पोर्टेन्ट कुरा के छ भन्दा, हामीले यो गरिरहँदाखेरि जे पनि हुनसक्छ, टेक्निकल कुरा हो, बत्ती जान सक्छ होइन, वाइफाई कट्न सक्छ, त्यसपछि अब तपाईँहरूकै पनि कट्न सक्छ, र हामी मध्ये कुनै प्रेजेन्टरको त्यो कट्न सक्छ। त्यसमा चाहिँ अब हामीले तपाईँहरूलाई मेल पनि गरेका छौँ, मेसेज पनि गरेका छौँ। त्यसमा चाहिँ एसिएम इन्स्टिट्युट ग्रुप छ, अथवा तपाईँहरूले एसिएम कन्सल्टेन्सी ग्रुपमा जोइन हुनु पनि परेन, एसिएम कन्सल्टेन्सी पेजमा तपाईँहरू गयो भने चाहिँ तपाईँहरूले त्यहाँबाट इन्फर्मेसन लिन सक्नुहुन्छ अपडेटको बारेमा है। र हामीले अब यो जुममा चाहिँ के हुन्छ भने 100 पार्टिसिपेन्ट्सको लागि चाहिँ तपाईँले 40 मिनट्स दिन्छ उसले। सो 40 मिनट्समा मैले एउटा प्रेजेन्टेसन सघाउँछु। त्यसपछि हामीले अर्को एउटा मिटिङ क्रिएट गर्छौँ, र त्यो मिटिङ चाहिँ हामीले त्यो पेजमा चाहिँ अपडेट गर्छौँ। सो त्यो पेजमा गएर चाहिँ तपाईँहरूले फेरि अर्को मिटिङको लागि जोइन गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ हाम्रो 5 वटा सेसन चाहिँ चल्छ। सो तपाईँहरूले कोअपरेट गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँले फेसबुकमा गएर एसियन कन्सल्टेन्सी पेज तपाईँले भेट्न सक्नुहुन्छ। त्यहाँ जानुभयो भने तपाईँले हाम्रो अपडेटहरू चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ। सो लास्टमा कन्फर्म गर्न चाहन्छु र मेरो प्रेजेन्टेसन म सुरु गर्छु। कन्फर्मेसन आउने बित्तिकै म तपाईँहरूलाई प्रेजेन्टेसन सुरु गर्छु। र इन्जिनियरिङ सफ्टवेयरको प्र्याक्टिकल एप्लिकेसनहरू कहाँ कहाँ छ, त्यसपछि कसरी कसरी तपाईँहरूले सिक्न सक्नुहुन्छ, सानो कुरादेखि ठुलो कुरासम्म। मेरो मेन मोटिभ चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि
इन्जिनियरिङ सफ्टवेयरको सानो सानो कुरा देखाउँछु र म ठुला कुरा पनि देखाउँछु। त्यसपछि तपाईँलाई इन्जिनियरिङ सफ्टवेयरमा चाहिँ डिभोट गराउनु आजको मेरो मेन मोटिभ हुन्छ। म इन्जिनियरिङ सफ्टवेयरभित्र के छन्, त्यहाँभित्र के छन् ती कुरा सिकाउनतिर भन्दा पनि तपाईँलाई त्यो इन्जिनियरिङ सफ्टवेयर सिक्नुपर्छ है भन्नको लागि चाहिँ म मोटिभेट गराउन चाहिँ यो प्रेजेन्टेसन गर्दैछु। सो कन्फर्मेसन अझै आएन। अझै 40+ म एकजनालाई अनम्युट गरेर हेर्न चाहन्छु, मैले गर्न मिल्दैन। ओके, म कन्फर्म गर्छु। अकुशल भन त, ठिक छ होइन? अब तिमीले अब सबै त्यो पार्टिसिपेन्टहरूलाई गर, अनि त्यसपछि शेखरलाई पनि कसरी हुन्छ अब लिएर है भित्र है त। ओके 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 ओके। अब केही टेक्निकल इस्यु भए पनि अब हामीले अब चाहिँ सुरु गर्न सक्छौँ। 92 जना पार्टिसिपेन्ट्स हुनुहुन्छ। कतिपयलाई यी सफ्टवेयरहरूका बारेमा थाहा पनि होला, कतिपयलाई नथाहा होला। र हाम्रो मेन मोटिभ भनेको चाहिँ जसलाई थाहा छैन, जसलाई चाहिँ केही सिक्न मन छ, तिनका लागि आजको वेबिनार मेनली फोकस तिनका लागि छ। सुरु गर्न चाहन्छु। अब इन्जिनियरिङ सफ्टवेयर्स, मैले यहाँ अब धेरै सफ्टवेयरहरू राखेको छु। अटोडेस्कका केही सफ्टवेयरहरू छन्, स्केचअपसँग रिलेटेड केही सफ्टवेयरहरू छन्, ArcGIS, QGIS, SW रोड डिजाइनका केही सफ्टवेयरहरू छन्, त्यसपछि बिल्डिङ डिजाइन एनालाइसिसका केही सफ्टवेयरहरू छन् र प्रोग्रामिङका केही सफ्टवेयरहरू छन्। मेनली हामीले 4 वर्षको पिरियडमा यी कुराहरूमा केही न केही थोरै भए पनि केही कुराहरू हासिल गर्न सक्यौँ, सिक्न सक्यौँ, चाहे युट्युबबाट होस्, चाहे क्लास गएर होस्, चाहे अनलाइनबाट होस्। यी कुराहरूमा केही न केही सिक्न सक्यौँ भने त्यसले अभियसली हेल्प गर्छ। र कहाँ कहाँ हेल्प गर्छ म तपाईँहरूलाई त्यो भन्नेछु। र यसो हेर्दाखेरि यी त धेरै भास्ट छन् जस्तो पनि लाग्छ सुरुमा, जसलाई यी बारेमा केही नि थाहा नै छैन। जस्तै 3D म्याक्स भयो, माया भयो, रिभेट भयो, भिरे एन्ड ल्युमियन भयो। यी कुराहरू कतिलाई थाहा नहुन सक्छ, तर यी सफ्टवेयर पनि चाहिन्छन्। पछि तपाईँ यदि प्रोफेसनल भएर जान चाहनुहुन्छ भने यी कुराहरू पनि एप्लिकेबल छन् भन्ने कुरा हो। र कतिपयलाई के लाग्न सक्छ भन्दा, हे म त सफ्टवेयरै सिक्दिनँ, किन सिक्नु पऱ्यो सफ्टवेयर भन्ने पनि हुनसक्छ। तर त्यही कुरालाई चाहिँ आज म तपाईँलाई सफ्टवेयरमा डिभोट गराउनको लागि आजको यो वेबिनार हामीले यो फर्स्ट टपिक राखेका छौँ। अब सुरु गरौँ। किन चाहिन्छ त हामीलाई सफ्टवेयर? इन्जिनियरिङ सफ्टवेयर किन चाहिन्छ? फर्स्टमा मोडलिङ। तपाईँले केही पनि कुरा सोच्नुहुन्छ भने त्यसलाई मोडल गर्नुपर्छ। मलाई चाहिँ यस्तो गर्न मन छ भने तपाईँले मोडल गर्नुहुन्छ। र त्यो मोडल कहाँ गर्ने त? तपाईँले पेन्टमा मोडल त गर्नुहुन्न, तपाईँले फोटोसपमा मोडल गर्नुहुन्न। मोडलिङ तपाईँले एउटै मात्र सफ्टवेयरमा गर्नुहुन्छ, त्यो हो अटोक्याड। त्यसै अब ड्राफ्टिङ गर्नु पर्यो। ती कुराहरू कस्ता कस्ता देखिन्छन् त, कुन साइडबाट हेर्दा कस्ता देखिन्छन्, मान्छेलाई चाहिँ भिजुअल्ली कस्तो देखिन्छ त त्यो, त्यसको लागि ड्राफ्टिङ गर्नु पर्यो। र ती भित्र जस्तै एउटा तपाईँले घर बनाउनु भयो भने मैले चाहिँ यस्तो एउटा मोडल सोचेँ, अब त्यो मोडलिङ कहाँ गर्ने? अटोक्याडभित्र गर्ने। त्यसपछि ड्राफ्टिङ गर्छु, मैले विभिन्न प्लानहरू बनाउँछु। र डिजाइन भने त्यो भित्र मैले के कुरा राख्छु? त्यहाँ लिभिङ रुम हुनसक्छ, त्यहाँ टोइलेट हुनसक्छ, त्यहाँ किचन हुनसक्छ, त्यहाँ अरू कुराहरू हुनसक्छ। त्यसपछि अब डिजाइन मात्र गरेर हुँदैन। मैले सोचेँ, मैले डिजाइन मात्र गरेर भएन, डिजाइन एनालाइसिस पनि गर्नु। त्यो कतिको सेफ छ त, त्यसको लागि हामीले डिजाइन एनालाइसिस गर्छौँ। डिजाइन एनालाइसिसको लागि के सफ्टवेयर युज हुन्छ? स्याप हुनसक्छ, इट्याप्स हुनसक्छ, स्ट्याड हुनसक्छ, यी कुराहरू युज हुन्छ। अब म्यापिङ एन्ड मोनिटरिङ, जस्तै बेसिकल्ली म्यापिङको लागि GIS युज हुन्छ। जति पनि कुराहरू छन् गभर्मेन्टले गर्न सक्छ, NGO INGOले गर्न सक्छ। र पर्सनल्ली तपाईँलाई कुनै इच्छा छ, मलाई चाहिँ यो काठमाडौँ भ्यालीभित्र
कति ठाउँमा जङ्गल छन्, साना साना भए पनि एउटा फरेस्टको ट्रिजहरू छन् होइन। ती कुराहरू चाहिँ मलाई देखाउनु पऱ्यो काठमाडौँ भ्यालीको म्यापमा, अनि मैले जिआइएसबाट त्यो इजिली गर्न सक्छु। त्यस्तै मोनिटरिङको एउटा म सिम्पल इक्जाम्पल दिन चाहन्छु। नेपालमा चाहिँ 293, म डाटामा कलेक्ट गर्नु होला यदि करेक्ट छैन भने, 293 समथिङ प्लस माइनस कति त्यति बाघहरू छन् होइन। ती बाघहरू चाहिँ नेपालमा कहाँ छन् त, कुन कुन राष्ट्रिय निकुञ्जमा छन्, हामीले म्यापिङ गर्न सक्छौँ। त्यसपछि त्यो म्यापिङ गरिसकेपछि तिनीहरूलाई मोनिटर गर्न सक्छौँ, तिनीहरूलाई संरक्षण गर्ने, तिनीहरूलाई हन्टिङ हुन नदिने, तिनीहरू कहाँ छन्, तिनीहरूको हेबिट्याटहरू ट्रेस गर्ने, त्यसरी हामीले मोनिटर गर्न सक्छौँ। सो यो त एउटा इक्जाम्पल हो, त्यस्तै अरू थुप्रै इक्जाम्पलहरू हुन सक्छ। त्यसपछि कम्प्लेक्स क्यालकुलेसन, हामीले कतिपय कुराहरू क्यालकुलेटरबाट गर्न सक्छौँ। क्यालकुलेटरबाट नसक्ने कुराहरू हामीले एक्सेलमा गर्छौँ, र एक्सेलबाट पनि नसक्ने कुराहरू हामी प्रोग्रामिङ गराएर इटरेटिभ प्रोसेसबाट डाटा प्रोसेसिङ गरेर कम्प्लेक्स क्यालकुलेसनहरू पनि गर्न सक्छौँ। र लास्टमा छ रिपोर्ट राइटिङ एन्ड प्रेजेन्टेसन। अब तपाईँले थुप्रै कुराहरू गर्नुभयो, डिजाइन गर्नुभयो, ड्रइङ गर्नुभयो, मोडलिङ गर्नुभयो, एनालाइसिस रन गर्नुभयो, पास पनि भयो। त्यसलाई सरल भाषामा, सबैजना इन्जिनियर त हुँदैनन्, तपाईँले डिजाइन गरेको कुरा इन्जिनियरले त बुझ्ला, तर एउटा प्रशासनिक तहको मान्छेले त्यो कुरा बुझ्छ, बुझ्दैन। उसले के चाहन्छ, उनले एउटा रिपोर्ट चाहन्छ, के छ त्यहाँभित्र रिपोर्ट चाहन्छ, र प्रेजेन्टेसन चाहन्छ, त्यो कस्तो देखिन्छ, त्यसको स्वरूप के हुन्छ, त्यसको लागि हामी सफ्टवेयरहरू युज गर्छौँ। अब सुरु गरौँ सिम्पल अटोक्याडबाट। अटोक्याड भनेको म के भन्छु भने इन्जिनियर र अटोक्याड पर्याय हुन्। तपाईँहरू जहाँसुकै जानुहोस्, चाहे तपाईँ सुरुको फिल्ड पास हुने बित्तिकै तपाईँ कन्सल्टेन्सीमा जानुहोस्, चाहे तपाईँ पास हुने बित्तिकै कन्स्ट्रक्सन फिल्डमा जानुहोस्, चाहे तपाईँ गभर्मेन्ट बडिजमा किन नजानुहोस्, सबैमा अटोक्याड अनिवार्य, एकदमै नेसेसरी अटोक्याड नै हो। र यो पर्याय किन भनिरहेको छु भन्दा, तपाईँले यो भनेको सेकेन्ड इयरदेखि नै सिक्नुहुन्छ, सिक्नुपर्छ, र यसमा एकदमै अब्बल भएर तपाईँहरू अगाडि बढ्नुपर्छ। अब अटोक्याडको युज के छ त, अब तपाईँ सुरु गर्नुहुन्छ, एउटा लाइन कमान्डदेखि सुरु गर्नुहुन्छ, सर्कल बनाउनुहुन्छ, त्यसपछि सानोतिनो रेक्टेङ्गल बनाउन सुरु गर्नुहुन्छ होइन। र ठ्याक्कै भन्दाखेरि मान्छेको दिमागमा ठ्याक्कै पर्ने चाहिँ के हो त भन्दा, म्युनिसिपल म्याप भनेको के त, घरको नक्सा। अटोक्याडबाट के बन्छ त भन्दा, घरको नक्सा। त्यो चाहिँ एउटा माइन्डमा चाहिँ त्यो चाहिँ ठ्याक्कै ट्रेस भएर बसेको हुन्छ क्या। सो र फर्स्टमा तपाईँहरूले गर्ने पनि थियो, तपाईँले लाइन क्रिएट गर्नुहुन्छ, कमान्डहरू चलाउनुहुन्छ, यताउति चलाउनुहुन्छ, त्यसपछि के गर्नुहुन्छ त तपाईँले एउटा मलाई घरको चाहिँ मेरो घर चाहिँ यस्तो भइदियोस् हुन्थ्योस् भन्ने कुरा एउटा तपाईँले डिजाइन गर्नुहुन्छ क्या। सो म्युनिसिपल म्याप भनेको त्यही हो। तपाईँले अब सुरुमा तपाईँले एउटा प्लान मात्र बनाउनुहुन्छ, म्युनिसिपल म्यापमा धेरै कुराहरू हुन्छन्, प्लान हुन्छ, स्ट्रक्चरल डिजाइनहरू हुन्छन्, स्ट्रक्चरल कम्पोनेन्ट्सहरू हुन्छन्, त्यो भनेको बिस्तारै सिक्दै जाने हो। तर फर्स्टमा तपाईँले इमेज चाहिँ के आउँछ, एउटा फ्लोर प्लान तपाईँले बनाउनुहुन्छ क्या। सो अटोक्याड त्यहाँबाट सुरु हुन्छ तपाईँको। त्यसपछि ड्रइङ कन्स्ट्रक्सन प्रोजेक्ट स्ट्रक्चर्स, जति पनि कन्स्ट्रक्सन प्रोजेक्टहरू हुन्छन् ती यत्तिकै भएका होइन, तिनीहरूको एकदम मजाले बकाइदा ड्रइङ हुन्छ। तपाईँले प्रोजेक्टमा काम गर्नुभयो भने तपाईँलाई एकदमै पिडिएफमा अथवा तपाईँलाई एउटा हार्ड कपीमै ठुलो A3 साइजमा चाहिँ तपाईँलाई चाहिँ ड्रइङ आउँछ, त्यो ड्रइङ हेर्नुहुन्छ। त्यो ड्रइङ केबाट बनाएको त, अटोक्याडबाट। र इम्प्लिमेन्टिङ द ड्रइङ इन कन्स्ट्रक्सन, यो भन्नाले के भन्यो भने, जस्तै अब तपाईँलाई ड्रइङको बारेमा थाहा छ होइन, तपाईँलाई पढ्न आउँछ, हार्ड कपी ड्रइङ तपाईँलाई पढ्न आउँछ, तर कतिपय कुराहरू सफ्ट कपीमा पनि हुन्छ, कतिपय कुराहरू त्यो हार्ड कपीमा नहुन सक्छ। ती कुराहरू चाहिँ तपाईँलाई सफ्ट कपीमा प्रोभाइड गरिन्छ। र तपाईँलाई अब अटोक्याड चलाउनै आउँदैन, अटोक्याडको बेसिक आइडियै थाहा छैन भने त्यो तपाईँले फिल्डमा कसरी एप्लाई गर्नुहुन्छ, त्यो त असम्भव छ। त्यसैले अटोक्याडको बेसिक आइडियाहरू तपाईँले पढ्दाखेरि नै सिक्नुभयो भने तपाईँ बाहिर गइसकेपछि ठुलो एक्सपोजर पाउनुहुन्छ, चाहे त्यो बिल्डिङमा होस्, चाहे त्यो हाइड्रो पावरमा होस्, चाहे त्यो रोडमा होस्, चाहे त्यो इरिगेसन प्रोजेक्टमा होस्, जुनसुकैमा चाहिँ तपाईँले एकदमै ठुलो एक्सपोजर पाउनुहुन्छ। र फर्स्टमा तपाईँले जसले पनि फर्स्टमा तपाईँले के सोध्छ त भन्दा, बाबु तँलाई अटोक्याड चलाउन आउँछ, सुरुमा सोध्ने क्वेसन यही नै हो। सो तपाईँहरूले अटोक्याड चाहिँ सानैबाट भन्नाले सक्नुहुन्छ भने फर्स्ट इयरबाटै, सक्नुहुन्न भने सेकेन्ड इयरबाट तपाईँले सिक्नै पर्छ। अब सानोदेखि ठुलो मैले भनेको थिएँ सुरुमा, तपाईँलाई म मोटिभेट गर्न चाहन्छु। सुरुको पिक्चर हेरौँ। सुरुको पिक्चर भनेको हामीले बी पढ्दाखेरि ड्रइङमा गर्ने पिक्चर, त्यो पिक्चर हामीले हातले बनाउँछ, कति कष्ट भयो होला त्यो लाइन तार्न, त्यो यताल तार्न, 45 डिग्रीमा इन्क्लाइन गर, फेरि पोइन्टहरू ट्रान्सफर गर, कति गाह्रो छ नि। ती कुराहरू खासमा हामीलाई अटोक्याडबाट सिकाइदिएको भए अझ सजिलो हुन्छ। तर
यसो भनेर त मैले अटोक्याडमै सिकाउनु पर्छ भने होइन, किनभने त्यसको बेसिक आइडिया त थाहा हुनु पर्यो होइन। सो सुरु कहाँबाट हुन्छ, एउटा लाइन कमान्डदेखि एउटा हामीले बीमै गरेको कुराहरू, त्यसपछि मैले अघि पनि भने एउटा फ्लोर प्लान तपाईँले क्रिएट गर्नुहुन्छ, आफ्नो एउटा डिजाइन गर्नुहुन्छ, त्यसपछि त्यहाँ मात्र नभइकन अब कहाँसम्म एप्लिकेबल छ त भन्दा एउटा हाइड्रो पावरको एउटा स्ट्रक्चर, यो फिगर मलाई क्लियर बुझाउनु परेन, तपाईँलाई मैले के बुझाउन खोज्दैछु भन्दाखेरि एउटा हाइड्रो पावरको कम्प्लेक्स स्ट्रक्चर पनि अटोक्याडमै ड्र हुन्छ, त्यसका कम्पोनेन्टहरू अटोक्याडमै ड्रइङ गरिन्छ। र अर्को लास्टमा छ एउटा स्टेडियमको डिजाइन हो, यो पनि अटोक्याडमै गरिन्छ। सो सानोदेखि ठुलोसम्म अटोक्याडको प्रयोग छ, त्यसैले तपाईँहरू अहिलेबाट अटोक्याड सिक्न सुरु गर्नुपर्छ भन्ने मेरो मोटिभ हो। अब जाउँ सिभिल 3D। अब तपाईँहरू अटोक्याड सिक्नुहुन्छ, त्यसपछि फ्लोर प्लान बनाउनुहुन्छ, सानो कुराहरू सानो प्रोजेक्टहरू गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँलाई के एउटा दिमागमा आउँछ भने यसलाई चाहिँ मैले 3D मा देखाएँ भने के हुन्छ त, 3D मा कस्तो देखिन्छ त, त्यसपछि तपाईँ सिभिल 3D तिर इन्क्लाइन हुनुहुन्छ। र सिभिल 3D भनेको अलिकति भास्ट सफ्टवेयर हो, तपाईँले एउटा सानो कुराको 3D बनाउनेदेखि लिएर त्यहाँ डिजाइनका कुराहरू पनि हुन्छ, त्यसमा ल्यान्ड डेभलपमेन्टका कुराहरू पनि हुन्छ, तपाईँको सर्वे गरेका डाटाहरू प्लट गरेर ल्यान्ड डेभलपमेन्ट पनि गर्नुहुन्छ। त्यसै गरी वाटर बडिज ट्रान्सपोर्टको कुराहरू तपाईँले कतिपय ठाउँमा देख्नु भएको होला, एनिमेसनमा सरर गाडी कुदिरहेको, नयाँ नयाँ बाटोहरू स्ट्रिट लाइटहरू हालेर चाहिँ फोटो देखाइरहेको, त्यसपछि फ्लाइओभर्सहरूको फोटोहरू, ती कुराहरू तपाईँले देख्नु भएको होला। ती सबै कुराहरू कहाँबाट बनेका छन्, सिभिल 3D बाटै बनेका छन्, सिभिल 3D बाटै बन्छन्। त्यसपछि त्यसलाई प्रोसेसिङ गर्ने अरू सफ्टवेयरहरू पनि छन्, म त्यो अब अर्को स्लाइडमा देखाउँछु। तपाईँहरूले बिल्डिङको देख्नुभयो होला, हाइड्रो पावरको देख्नुभयो होला, रोड रेलवेज सर पास भइरहेको होइन, एनिमेसन त्यो देख्नु भएको होला। ती कुराहरू कहाँबाट बन्छ, सिभिल 3D बाटै डिजाइन हुन्छ। सो सिभिल 3D भनेको 3D मा गयो हामी। र अब यसमा पनि म सानोदेखि ठुलोसम्म तपाईँहरूलाई सुरुमा तपाईँले कहाँबाट सुरु गर्नुहुन्छ, एउटा कन्टुर बनाउनुहुन्छ, XYZ डाटालाई प्लट गर्न सिक्नुहुन्छ, त्यसपछि एउटा कन्टुर बनाउनुहुन्छ, त्यसपछि तपाईँले के आयो त, तपाईँलाई एउटा ल्यान्ड आयो, कस्तो रहेछ त्यो ल्यान्ड आइसकेपछि अब तपाईँले रोड डिजाइन गर्न सक्नुहुन्छ, त्यसपछि वाटर बडिजहरू डिजाइन गर्न सक्नुहुन्छ, त्यसपछि रेलवे डिजाइन गर्न सक्नुहुन्छ। र लास्टको पिक्चर हेर्नुहोस् कति कम्प्लेक्स छ यो हेर्दाखेरि, तर तपाईँले यदि सिक्दै जानुभयो भने त्यति कम्प्लेक्स हुँदैन। एउटै कुराहरू राखिएको छ, जस्तै ट्रान्समिसन लाइनहरू राखिएको छ, रोडवेजहरू राखिएको छ, फुटपाथहरू राखिएको छ। सो यसरी चाहिँ सिभिल 3D बाट तपाईँहरूले 3D डिजाइनमा चाहिँ आफ्नो मोटिभ देखाउन सक्नुहुन्छ। अलिकति भास्ट छ, सुरुमा गाह्रो हुन्छ, र बिस्तारै तपाईँले सिक्दै गएपछि यो सजिलो हुन्छ। अब जाउँ 3D म्याक्स, माया र रिवेट। यी भनेका अटोडेस्कले निकालेका अलिकति कम्प्लेक्स सफ्टवेयरहरू हुन्, र पर्सनल्ली युज गर्ने भन्दा पनि यी चाहिँ कम्पनीले युज गर्ने होइन, ठुला इन्डस्ट्रिजहरूले युज गर्ने, त्यसमा चाहिँ अलिकति बढी युज हुन्छन्। र मेनली यिनका पनि 3D मोडलिङ नै हुन्। सिभिल 3D मा जति पनि बनाएका कुराहरू छन् ती 3D म्याक्स र मायामा आएर प्रोसेस हुन्छन्, तिनमा एनिमेसनहरू थपिन्छन्। मैले अहिले पनि भने जस्तै हामीले सिभिल 3D मा रोड डिजाइन गऱ्यौँ, एक प्रकारको रोड डिजाइन गऱ्यो भने 3D म्याक्स र मायामा आएर ती के हुन्छन् त, मोडलिङ हुन्छन्, एनिमेसन हुन्छन्, त्यहाँ गाडीहरू राखिन्छ, त्यहाँ मान्छे हिँडेको राखिन्छ। सो ती कुराहरू हुन्छ होइन। सो 3D म्याक्स, माया र रिवेट भनेका एनिमेसन, बेसिकली एनिमेसनको लागि युज भएका छन्। र यसमा अब सानोदेखि एउटा घरको सिन क्रिएट गर्नेदेखि लिएर तपाईँको क्यारेक्टर एनिमेसन र एउटा सिन क्रिएसन, तपाईँले फिल्महरू हेर्नुभएको होला, एनिमीहरू हेर्नुभएको होला, त्यसमा चाहिँ सिनहरू डिफ्रेन्ट बनाएका हुन्छ, ती केबाट बनाएका हुन्छ, 3D म्याक्स र मायाबाटै बनाएका। सो अलिकति भास्ट छन् सफ्टवेयरहरू, बिस्तारै तपाईँले इन्ट्रेस्ट जगाउनु भयो भने यसमा पनि तपाईँ सफल गर्न सक्नुहुन्छ। अब जाउँ स्केचअप। अब 3D म्याक्स, मायाको कुरा गरेँ मैले, त्यसपछि सिभिल 3D का कुरा गरेँ, अलिकति भास्ट छन् ती, मैले अघि पनि भने भास्ट छन्। त्यसका लागि के गर्यो त भन्दा स्केचअपले एकदमै सजिलो बनाइदियो। 3D एक्सटेरियर र इन्टेरियर डिजाइन, भित्र तपाईँले देख्नु भएको होला होइन, किचन कस्तो देखिन्छ, लिभिङ रुम कस्तो देखिन्छ, मान्छेहरूलाई अहिले चाहिँ घर मात्र बनाएर हुँदैन। सो त्यसको लागि चाहिँ एक्सटेरियर र इन्टेरियर डिजाइन्सहरू चाहिन्छन्। सो स्केचअपले चाहिँ एकदमै सजिलो बनाइदिएको छ। तपाईँहरू स्केचअप अटोक्याड तपाईँले सिक्नुभयो भने स्केचअप तपाईँले इजिली सिक्न सक्नुहुन्छ। स्केचअप भनेको डिजाइन होइन, खासै डिजाइन भन्नाले तपाईँले यसमा डिजाइन गर्ने भन्दा मेनली प्रेजेन्टेसनको लागि कस्तो देखिन्छ त, यसको भ्यू कस्तो देखिन्छ त, र त्यसलाई रेन्डर गर्नको लागि बेसिकली यो युज हुन्छ। र यसमा पनि सानो एउटा बेन्च तपाईँले बनाउन सक्नुहुन्छ, त्यसपछि तपाईँले एउटा घर बनाउनुहुन्छ, घर बनाइसकेपछि मैले अहिले पनि ल्युमेन र भिरे तपाईँ त्यसमा नेटमा सर्च गर्नुहोस् के हो त्यो भनेर,
केही होइन, बेसिकली हामीले स्केचअपमा बनाएको कुरालाई रेन्डर गर्ने बस। त्यसका लागि भिरे र लिमिन युज हुन्छन्। त्यसपछि यस्ता लास्ट पिक्चरले के देखाउन खोज्यो भन्दा यस्ता भास्ट स्ट्रक्चर पनि हामीले चाहिँ स्केचअपबाट बनाउन सक्छौँ र प्रेजेन्टेसनमा प्रस्तुत गर्न सक्छौँ। अर्को छ जिआइएस। जिआइएस भनेको डाटा रिप्रेजेन्टेसन एन्ड म्याप मेकिङ। कतिपय डाटाहरू गभर्मेन्ट बडिजले धेरै डाटाहरू कलेक्ट गर्छ, सेन्ससबाट डाटा कलेक्ट गर्छ, त्यसपछि वाटर सेडका डाटाहरू छन्, त्यसपछि रेनफलका डाटाहरू छन्, डिफ्रेन्ट डाटाहरू छन्। ती डाटाहरूलाई प्रेजेन्ट गर्ने एउटा माध्यम हो जिआइएस भनेको। जस्तै एउटा सानो इक्जाम्पल तपाईँहरूलाई दिन चाहन्छु म। तपाईँहरूले एटलास पढ्नु भएको होला, सानो हुँदाखेरि एटलास पढ्नु भएको होला, त्यसमा धेरै म्यापहरू थियो। जस्तै एउटा सानो इक्जाम्पल, देशभरिमा नेपालमा मकै कुन देशमा चाहिँ कुन जिल्लामा बढी फल्छ त्यो एउटा त्यसको म्याप भयो। सुगर क्यान कुन जिल्लामा बढी फल्छ त्यसको अर्को म्याप थियो। यस्ता थुप्रै म्यापहरू थिए, ओल्ड नेपालदेखि ओल्डसम्मका म्यापहरू ती सबै जिआइएसबाटै बनेका हुन्छ। जिआइएस डिफ्रेन्ट फिल्डमा युज हुन्छ। जिआइएस भनेको एकदमै भास्ट सफ्टवेयर हो, क्यालकुलेसनदेखि लिएर यसका डाटाहरू एकदमै भास्ट सफ्टवेयर हो। तर तपाईँले सुरु गर्ने कहाँबाट हो त? म्याप मेकिङबाट। जस्तै यसका फिल्डहरू भन्दा आर्किटेक्चर, एस्ट्रोनोमी, आर्कियोलोजी, फ्लोरा एन्ड फौना, एभिएसन, होइन, ब्याङ्किङ गर्न पनि युज हुन्छ। सो डिफ्रेन्ट फिल्डमा चाहिँ जिआइएस युज भइरहेको छ। अब यसमा पनि अब सानो इक्जाम्पलबाट ठुलो सम्झौँ हामी। सानो इक्जाम्पलको रूपमा फर्स्ट पिक्चरमा देख्न सकिन्छ हामीले गोर्खा अर्थक्वेक भोग्यौँ। गोर्खा अर्थक्वेकको इपी सेन्टरको म्याप हो यो। जस्तै रातोले के देखाउँछ भन्दा 7 भन्दा माथिका अर्थक्वेक। त्यसपछि निलो डटहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ निलो डटहरूले के देखाउँछ त भन्दा 4.2 देखि 5 रेक्टर स्केलका अर्थक्वेकहरू। यसरी म्यापिङ गर्न सकिन्छ। त्यस्तै फ्लोड सिमुलेसन गर्न सकिन्छ। र यो थर्ड पिक्चरले के देखाउँछ भन्दा एउटा कुनै पनि ठाउँको म्याप, जस्तै रोड हाल्न सक्नुहुन्छ, त्यहाँ तपाईँले रिभरहरू हाल्न सक्नुहुन्छ, टुरिस्ट एट्र्याक्सनका लोकेसनहरू हाल्न सक्नुहुन्छ, विभिन्न कुराहरू तपाईँले हालेर एउटा म्याप बनाउन सक्नुहुन्छ। र लास्टमा एउटा ब्याङ्किङको मैले राखेँ यहाँ। मेगा ब्याङ्कले चाहिँ हाम्रो ब्याङ्क चाहिँ कुन जिल्लामा पुगेका छन्, कुन जिल्लामा हाम्रो ब्याङ्कको ब्रान्चहरू छन् भनेर एउटा म्याप निकालेको छ। त्यो म्याप मैले प्रेजेन्ट गरेँ र ब्याङ्किङ सेक्टरमा पनि विभिन्न तरिकाले युज हुन सक्छ। जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, एउटा नयाँ ब्याङ्क खुल्यो भने त्यो ब्याङ्कले एटिएम राख्नु पर्यो। अनि त्यस देशभरिमा एटिएम राख्नु पऱ्यो भने उसले के गर्छ त पहिला भन्दा एटिएम कुन ठाउँमा छन्, अरू ब्याङ्कका कुन ठाउँमा छन्, पहिला सुरु त्यसको म्यापिङ गर्छ। त्यसपछि उसले एउटा डिजाइन गर्छ। अब डोर्मिटरी टाउनहरू जस्तै भन्नाले ग्रोइङ टाउनहरू कुन हुन् ती कुराहरूले पत्ता लगाउँछ। त्यसपछि त्यो ठाउँमा चाहिँ कम्पिटिसन हुने तरिकाले चाहिँ त्यो ठाउँमा चाहिँ उसले डिजाइन गर्छ। सो यसरी पनि म्यापिङ हुन्छ। सो बिजनेसमादेखि लिएर सबै कुराहरूमा म्यापिङ भनेको जेमा पनि हुनसक्छ। एउटा मैले तपाईँलाई मोटिभेसनको लागि एउटा राखेँ। मेरो साथीले यो गरेको, उसले के गर्यो भन्दा भिजन नेपाल 2020 प्रमोट गर्नको लागि एउटा साइकल रुट क्रिएट गर्यो। जस्तै हामीले बौद्धदेखि होइन सिन्धुपाल्चोकको टी गार्डनसम्मको साइकल रुट क्रिएट गर्यो। अब यो यदि कसैलाई दिने हो भने, टुरिस्टहरूलाई दिने हो भने उनीहरू यसै गरी लोकेसन वाइज ट्रेस गरेर चाहिँ साइकलबाट उनीहरू घुम्न सक्छन्। सो यसरी चाहिँ जिआइएस युज हुन्छ। अब एसडब्ल्यू रोडमा जाउँ। एसडब्ल्यू रोड स्मार्ट रोड भनेको तपाईँले सुन्नुभएको होला, यो नेपाली सफ्टवेयर नै हो, नेपालमै प्रोग्रामिङ गरेर बनाइएको सफ्टवेयर हो। यसको बारेमा मैले आफैले व्यक्तिगत रूपमा ट्युटोरियल नै बनाएको छु, मैले आफूलाई प्रमोट गर्न होइन। धेरै साथीहरूले भन्नुहुन्छ मलाई तपाईँले राम्रो काम गर्नुभएको छ दाइ भनेर भन्नुहुन्छ होइन। सो रोड डिजाइनको लागि हो र यसमा मैले धेरै भन्नु परेन। हामीले डाटाहरू सर्वे गरेर लिएर आउँछौँ, टोपोग्राफिक डाटा। त्यसपछि टोपोग्राफी सर्वेबाट डाटा लिएर आउँछौँ। त्यो डाटाहरू एसडब्ल्यू रोड, अटोक्याड, एसडब्ल्यू डिटिएम र एसडब्ल्यू रोड अथवा स्मार्ट रोडबाट चाहिँ रोड डिजाइन गर्छौँ हामीले। सो अब बेसिकली कहाँ युज हुन्छ त भन्दा कन्सल्टेन्सीहरूले जिपिआरहरू बनाउनको लागि। त्यसपछि एसडब्ल्यू रोडले के दिन्छ भन्दा डाटा एक्सट्र्याक्सन गर्ने एउटा अपर्च्युनिटी दिन्छ भन्नाले एकदमै सजिलो बनाइदिएको छ एसडब्ल्यू रोडले डाटा एक्सट्र्याक्सन। र त्यो डाटा एक्सट्र्याक्सन गरिसकेपछि रोडको इस्टिमेसन गर्नको लागि एकदमै सजिलो बनाइदिएको छ। सो यो फिल्महरूमा एसडब्ल्यू रोड। अब स्याप, इट्याप्स र स्ट्याटमा जाउँ। स्याप, इट्याप्स र स्ट्याट भनेका चाहिँ डिजाइन सफ्टवेयरहरू हुन्। तपाईँहरू बिल्डिङको डिजाइन सुन्नुभएको होला तपाईँहरूले। जस्तै अहिले नगरपालिकामा पनि गर्नुपर्छ। जस्तै एब्रोड चेन्जेसहरू आयो भने 14.5 फिटभन्दा बढी भयो भने, साथसाथै 3 तलाभन्दा बढी बिल्डिङ बनाउनु पऱ्यो भने र 1000 स्क्वायर फिटभन्दा बढीका बिल्डिङ बनाउनु पऱ्यो भने तपाईँहरूले अहिले चाहिँ के गर्नुपर्छ त स्याप एनालाइसिस बुझाउनुपर्छ। सो यी फिल्डहरूमा चाहिँ स्याप एनालाइसिस युज हुन्छ। र यी सफ्टवेयरहरूमा केही फरकहरू छन्, तर वास्तवमा यी 3टै सफ्टवेयरहरू एक आपसमा रिलेटेड छन्।
यसका फिल भनेको तपाईँले बिल्डिङ्स हुनसक्छ, वाटर ट्याङ्क्स, इलिभेटेड वाटर ट्याङ्क्सहरू तपाईँले देख्नु भएको होला। त्यसपछि स्टेडियमहरूको डिजाइन पनि स्यापबाटै हुन्छ। त्यसपछि ट्रसको, इलेक्ट्रिक पोलहरूको यसरी चाहिँ हुने गर्छन्। अब एउटा मसँग समयको एकदमै पाबन्दी छ, मैले त्यही भएर अलिकति फास्ट गरिरहेको छु। मसँग 3 मिनट छ, मैले स्लाइड सघाउनुपर्छ। एउटा मोटिभेसनको रूपमा तपाईँलाई मैले यहाँ के राखेँ भन्दा, हामीले एसओएममा अथवा थ्योरी अफ स्ट्रक्चरमा बेन्डिङ मोमेन्टका, सियर फोर्सका डायग्रामहरू गरेका छौँ। ती डायग्रामहरू तपाईँहरू स्यापमा गर्न सक्नुहुन्छ। तपाईँले कापीमा चाहिँ मजाले प्रष्टसँगले गर्नुहुन्छ। त्यसपछि सियर फोर्स, बेन्डिङ मोमेन्ट डायग्रामहरू बनाउन सक्नुहुन्छ। त्यही क्वेसनलाई तपाईँ स्यापमा हालेर हेर्नुहोस्। त्यही क्वेसनलाई स्यापमा हालेर हेर्नुहोस्, तपाईँले जुन कापीमा निकाल्नुहुन्छ स्यापले त्यही दिन्छ। एकचोटि ट्राई गर्नुहोस्, तपाईँहरू खुसी हुनुहुन्छ। मैले फर्स्टली ट्राई गर्दा म एकदमै खुसी भएको थिएँ। र मैले अघि नै पनि भने बिल्डिङ, हाई राइज बिल्डिङ, इलिभेटेड वाटर ट्याङ्क, त्यसपछि टावर, त्यसपछि स्टेडियम, यस्ता कुराहरू यसबाट डिजाइन हुन्छ। सो सानो एउटा बिल्डिङ, एउटा रेसिडेन्सियल 3 तलाको बिल्डिङदेखि एउटा ठुला ठुला स्टेडियमहरू पनि यसबाट डिजाइन हुन्छ। र लास्टमा म आउँदैछु प्रोग्रामिङ सफ्टवेयरमा। अब प्रोग्रामिङ सफ्टवेयर भनिरहँदाखेरि सिभिल इन्जिनियरलाई किन चाहियो र प्रोग्रामिङ सफ्टवेयर भन्ने त्यो एउटा मानसिक ऊ हुनसक्छ। तर म के भन्छु भने, तपाईँहरू यदि विदेशमा जाँदै हुनुहुन्छ पढ्नको लागि, इन्टरनेसनल स्टडिज आउँदैछ, हाम्रो साथीले अहिले तपाईँलाई प्रश्न पार्नुहुन्छ, त्यसमा तपाईँहरू जसलाई पनि सोध्नुहोस्। तपाईँहरू विदेशमा गए त आफ्नो दाइलाई सोध्नुहोस्, आफ्नो सिनियरहरूलाई सोध्नुहोस्, दाइ प्रोग्रामिङ कतिको इम्पोर्टेन्ट छ, कुन सफ्टवेयर चलाउनुपर्छ, एकदमै इम्पोर्टेन्ट छ। उनीहरूको एन्सर त्यही नै हुन्छ। र बेसिकल्ली पाइथन, म्याटल्याब र C++, यो 3टा प्रोग्रामिङ तपाईँले सिक्नुभयो भने तपाईँहरूलाई विदेशमा गए पनि केही अप्ठ्यारो पर्ने देखिँदैन। र बेसिकल्ली तपाईँहरू विदेशमा गएर पनि तपाईँले प्रोग्रामै बनाउनुपर्छ, सफ्टवेयरै बनाउनुपर्छ, एप नै क्रिएट गर्नुपर्छ भन्ने होइन। तपाईँहरूसँग डाटा हुन्छ, तपाईँहरू रिसर्च फिल्डमा जानुहुन्छ, तपाईँहरूसँग डाटा हुन्छ। त्यो डाटा चाहिँ प्रोसेस गर्नको लागि त केही न केही त चाहियो नि। तपाईँहरू एक्सलमा, मैले अघि नै पनि भने, क्यालकुलेटरबाट नहुने कुरा एक्सलबाट हुन्छ, तर एक्सलबाट पनि नहुने कुरा त प्रोग्रामिङबाटै हुन्छ। कतिपय कुराहरू इटिरेटिभ प्रोग्रामहरू हामीले बीईमा पढ्दाखेरि C++मा गरेका छौँ होइन। ती कुराहरूको लागि चाहिँ प्रोग्रामिङका केही नलेजहरू हुन आवश्यक छ। त्यसपछि तपाईँले डाटा प्रोसेस गर्नुभयो, त्यसलाई ग्राफमा प्रेजेन्ट गर्नु पर्यो, त्यसपछि कम्प्लेक्स इक्वेसनहरू सल्भ गर्नु पर्यो भने प्रोग्रामिङ युज हुन्छ। सो बेसिकल्ली इन्टरनेसनल स्टडिज, नेपालमै बसेर तपाईँ केही गर्न चाहनुहुन्छ भने ठिक छ, तपाईँलाई यो सिकिरहनु पर्छ भन्ने जरुरी छैन। तर विदेशमा जान चाहनुहुन्छ भने दिस इज द मस्ट। तपाईँले पाइथन, म्याटल्याब र C++ सिक्नको लागि कोसिस गर्नुहोस्। सो लास्टमा म के भन्न चाहन्छु भने, यो प्रेजेन्टेसनबाट अब मसँग 1 मिनट छ र अब अर्को मिटिङको आइडी क्रिएट हुन्छ। तपाईँहरू एसियम कन्सल्टेन्सी पेजमा जानु होला र त्यहाँबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। सो लास्टमा मैले के भन्न चाहेँ भने, मैले तपाईँलाई धेरै सफ्टवेयरहरू देखाएँ, ती सफ्टवेयर इम्पोर्टेन्ट पनि देखाएँ, कतिपय फिल्डमा कसरी एप्लिकेबल भइरहेका छन् त्यो पनि देखाएँ। सो म के भन्छु भने, तपाईँहरू अटोक्याड स्टार्ट गर्नुहोस्, अटोक्याड सिक्नको लागि स्टार्ट गर्नुहोस्। त्यसपछि तपाईँहरू आफै तपाईँहरू सिभिल 3Dमा जानुहुन्छ, तपाईँ डिजाइनमा जानुहुन्छ, तपाईँ म्यापिङमा जानुहुन्छ, त्यसपछि तपाईँ विभिन्न फिल्डमा आफै जानुहुन्छ। र अर्को मिटिङ अब सुरु हुन्छ, केही समय हामीले त्यसलाई पर्खनेछौँ र आशा छ मैले यो प्रेजेन्टेसन सकाएँ, तपाईँलाई राम्रो लाग्यो। केही